आदरणीय दर्शक महानुभावहरू नमस्कार। यतिखेर म शीतल निवास अगाडिको शीतल निवास भवन अगाडि छु र शीतल निवास भित्र प्रधानमन्त्री शेरबहादुर देउबा का लागि तयार भएको शपथ ग्रहण कार्यक्रमको तयारी भइरहेको छ। त्यहाँ शपथ ग्रहण भइरहेको छ। तपाईले देख्न सक्नुहुन्छ शीतल निवास बाहिरको यो अवस्था हो। शीतल निवास बाहिर प्रहरीहरूको त्यस्तै नै जमघट छ। प्रहरीहरू लामबद्ध लगाएर लागेका छन् भने आज प्रधानमन्त्रीका रूपमा शेरबहादुर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्दै हुनुहुन्छ। सो पश्चात अहिले गृहमन्त्रीमा बालकृष्ण खाँड र अर्थमन्त्रीमा ज्ञानेन्द्र बहादुर कार्कीलाई पनि बनाउने भन्ने कुरा सुनिएको छ र सबैजना तयार भइराख्नु भएको छ। भित्र शेरबहादुर देउबालाई प्रधानमन्त्रीमा शपथ लगाइराख्नु भएको छ भने बाहिर प्रहरीहरूको निकै नै कडा सुरक्षा भएको तपाईँ हामीले देख्न सक्छौँ। यो शीतल निवास भवन राष्ट्रपतिको कार्यालय नजिक हो र अगाडि तपाईँले देखिराख्नुपर्छ। यतिखेर भित्र प्रधानमन्त्री शेरबहादुर देउबालाई शपथ ग्रहणको कार्यक्रम चलिरहेको छ भने बाहिरको अवस्था यस्तो छ। यतिखेरको समय पनि 7:30 गइसकेको छ बेलुकीको। तपाईँले देख्न सक्नुहुन्छ राष्ट्रपति भवन अगाडिको अवस्था। शीतल निवास राष्ट्रपति भवन कार्यालय अगाडिको दृश्य तपाईहरुले हेरिराख्नु भएको छ। भित्र प्रधानमन्त्री
सीमित पत्रकारहरूको लागि मात्रै भित्रपट्टि जान दिएको छ र यसमा पनि अब कोभिडका कारणले गर्दाखेरि निकै कडा सुरक्षा अपनाइएको छ, स्वास्थ्यको मापदण्ड अपनाइएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले हामी यो बाहिरको दृश्य मात्र देखाइरहेका छौँ, भित्रको दृश्यपछि हामी तपाईँहरूलाई देखाउनेछौँ र अहिले मैले बाहिरको दृश्यबाट तपाईँहरूसँग प्रत्यक्ष जोडिएको छु। यतिखेर म शीतल निवास राष्ट्रपति भवन कार्यालय शीतल निवास अगाडिको अवस्था छौँ र अबको केही समयपछि प्रधानमन्त्री बनिसक्नुभएका शपथ ग्रहण खाएपछि शेरबहादुर देउवा बाहिर निस्किँदै हुनेछ। हामी उहाँहरूको प्रतीक्षामा छौँ। प्रधानमन्त्रीका रूपमा शेरबहादुर देउवा मनोनित भइसकेपछि पक्कै पनि विभिन्न टीका टिप्पणीहरू नहुने कुरा नै छैन। पछिल्लो पटक ज्ञानेन्द्र बहादुर कार्कीज्यूले एमसिसीका लागि हस्ताक्षर गरेर आउनुभएको थियो। आज उहाँ नै अर्थमन्त्रीका रूपमा देखिनु भएको छ। त्यस्तै विषयवस्तुलाई लिएर पक्कै पनि यी टीका टिप्पणीहरू नहुन सक्ने सम्भावना छैन भन्न सकिन्न। तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ। धेरैको कमेन्ट आइरहेको छ, मैले यहाँ पढिरहेको छु। धेरै कमेन्टमा एमसिसीका कुराहरू पनि आइरहेका छन्। धेरै दर्शकहरूले जसले यसलाई लाइभ हेरिराख्नुभएको छ उहाँहरूले पनि अब कोभिड विरुद्धको खोपलाई पनि पहिलो प्राथमिकता दिनुपर्छ भन्ने कुरा आइरहेको छ। पक्कै पनि प्रधानमन्त्रीका रूपमा शेरबहादुर देउवा पाँचौँ पटक प्रधानमन्त्री बन्नुभएको छ नेपालको र पनि उहाँको यो अनुमानित गर्न सक्ने एउटा आँकडा अनुसार 30 दिने प्रधानमन्त्री पनि भन्न थालिएको छ। उहाँले पहिलो प्रधानमन्त्री बन्ने बित्तिकै उहाँले पहिलोपटक के गर्नुहुन्छ भन्ने धेरै आकलनहरू टीका टिप्पणीहरू आइरहेको अवस्था छ। तपाईँलाई जानकारी नै छ होला। प्रत्येक नेपालीले कोरोनाको खोप लगाउनु अत्यावश्यक भएको छ। सम्भवतः प्रधानमन्त्रीले यी कुराहरूमा सम्बोधन गर्नुहुनेछ कि भन्ने हामीले पनि अपेक्षा गरिरहेका छौँ। अहिले शीतल निवासभित्र प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रम चलिरहेको छ र तपाईँ यता देख्न सक्नुहुन्छ। पत्रकारहरू पनि बाहिर उभिएर उहाँहरूको प्रतीक्षामा हुनुहुन्छ। पक्कै पनि नारायण मुखियाजीले भन्नुभएको छ, यो कमेन्ट जसरी पनि पढिदिनु होला। एमसिसी घातक छ भन्ने कुरा साँच्चै एमसिसी घातक छ। आजको परिस्थितिमा एमसिसी पास भए पनि पक्कै पनि नेपाली कङ्ग्रेस र शेरबहादुर देउवाका लागि त्यो पक्कै पनि एउटा कलङ्कको टीका रहनेछ
भन्ने धेरैले दाबी गरिरहेका छन्। यी विषयवस्तुलाई थाती राखेर आजको आवश्यकता भनेको देशको सबैभन्दा कोभिडसँग लड्न सक्ने को लागि भ्याक्सिनको प्रयोग गर्न सक्यो भने मलाई जहाँसम्म लाग्छ कोभिडका विरुद्ध भ्याक्सिनलाई यो देशमा भित्राउन जति सक्दो धेरै सक्यो भने पक्कै पनि जाँदै अथवा सुरुवातमै प्रधानमन्त्री बनेपछि शेरबहादुर देउवाको एउटा छुट्टै प्रकारको त्यो एउटा महत्त्व रहनेछ भन्ने हामीले पनि सुन्न बुझ्न सकिरहेका छौँ। शेरेको गोजीको पैसाले किन्दछ खोप भन्ने प्रश्न गर्नुभएको छ हाम्रो सुभाष लिमेलजीले। टीकाराम प्रधानमन्त्री हो शेरे पनि जेठान चोलेन्द्रकोले दिएको पद हो भन्ने कुरा गर्दै हुनुहुन्छ। अब आजको परिस्थितिमा जुन सृजना भएको छ अहिलेको अवस्थाले आजको देशको एउटा केपी ओली नेकपा एमालेको बहुमतको सरकारबाट टुक्रिँदै 5जना मन्त्रीबाट आज उहाँ बहिर्गमन हुनुभएको छ। उहाँका 5जना मन्त्रीसहित उहाँ पनि आजदेखि बहिर्गमन हुनुभएको छ। प्रधानमन्त्री पदबाट केपी शर्मा ओली हटे पनि उहाँको जुन स्ट्याटस थियो उहाँले देशका लागि सीमित केही गर्नुभएको थियो जुन पक्कै पनि अनुकरणीय रहनेछ र त्यसका साथसाथै उहाँले गरेका नराम्रा कुराहरू त पक्कै पनि यहाँहरूले हेर्न सुन्न पाइरहनु भएको छ हैन। अब एमसीसी अबको प्रमुख रूपमा प्रधानमन्त्री शेरबहादुर देउवाले लिनुभयो भने हामीलाई लाग्छ पक्कै पनि यो शेरबहादुर देउवाका लागि घातक र नेपाली कांग्रेसका लागि एउटा कलङ्कको टीका हुनेछ। सीसी पास नहोस् र एमसीसीका मुद्दा अहिलेको संसदमा नउठ्योस् भन्ने सबै जनमानसको आम नागरिकको चाहना पनि छ। भित्र शपथ ग्रहण समारोह चलिरहेको छ। सीमित पत्रकारहरूलाई मात्र भित्र जान दिएकोले धेरै पत्रकार साथीहरू यहाँ बाहिर उभिराख्नु भएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ।